एक भोटले जितहार कुनै भोट नहोस् बेकार। नमस्कार, म अपेक्षा ढुङ्गाना सगरमाथा टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आसन्न स्थानीय तहको निर्वाचन नजिकिसकेको छ। अब आसन्न स्थानीय तहको निर्वाचन आउन केवल 6 दिन मात्र बाँकी रहँदा राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा होमिसकेका छन्। त्यसैगरी कार्यकर्ताहरू पनि होमिसकेका छन्। हामी आम नागरिक पनि कस्ता दललाई उम्मेदवारलाई हामीले भोट दिने भनेर चयन गर्न लागि परिसकेका छौं। आखिरमा जनता मालिक हुन्। जनप्रतिनिधिहरूले हाम्रो सेवा गर्छौं भनेर अगाडि आएका छन् र उनीहरूको सेवा गर्ने धारणा कस्तो छ, उनीहरूको एजेन्डा कस्तो छ, घोषणापत्र कस्तो छ, यसै विषयमा हामीले केन्द्रित रहेर कस्ता व्यक्तिलाई भोट दिने भनेर निर्क्योल पनि गर्न सक्छौं। राजनीतिकमा खिचातानी भइरहँदा जनतामा नैराश्यता छाएको छ। आखिरमा 753 वटा पालिकालाई हामीले 5 वर्ष यो नेतृत्व सुम्पिँदा हरेक पालिकाले एक वटा मात्र काम गरेको भए पनि जनताले स्याबासीका ताली बजाउँथे, उनीहरू सन्तुष्ट हुन्थे। तर आखिरमा के भएको छ भन्ने तपाईँ हामीलाई सर्वविदितै भएको कुरा हो। हाम्रा जनप्रतिनिधिहरूले हामीले सोचे अनुसारको उनीहरूले विगतमा गरेका घोषणापत्रमा अठोट गरेका अनुसारको काम नगरेका कारण जनतामा नैराश्यता छाइरहेको छ। त्यसैगरी अहिले पनि निर्वाचन आचार संहिताको पनि पालना भइरहेको हामीले देखिरहेका छैनौं। निर्वाचन आयोग रमिते बनिरहेको छ, तर मानिसहरू, राजनीतिक दलका शीर्ष नेताका पार्टीहरूले आचार संहितालाई उल्लङ्घन गरेको हामीले पाइरहेका छौं। त्यसैगरी राजनीतिक दलका कार्यकर्ताहरूको घरमा शंकास्पद वस्तुहरू राखिदिने, उनीहरूको परिवारलाई सांघातिक आक्रमण गर्ने त्यस्ता कार्यहरू पनि, त्यस्ता घृणित कार्यहरू भइरहँदाखेरि जनतामा नैराश्यता छाएको छ र उनीहरू अब भोट दिन आउन पनि डराउने अवस्था आइसकेको छ। यसर्थ निर्वाचनलाई स्वच्छ, निष्पक्ष भएर रहित बनाउनका लागि तपाईँ हामी जस्ता आम नागरिक जागरुक भएर त्यस्ता कार्यहरूलाई निरुत्साहित गर्नुपर्छ। त्यसैगरी निर्वाचन आयोगले पनि त्यस्ता कार्यहरूलाई खण्डन गर्दै स्पष्टीकरण सोध्ने र उनीहरूलाई कडा भन्दा कडा कारवाही गरी निर्वाचनलाई साँच्चै नै नारामा भने जस्तै स्वच्छ, निष्पक्ष र भयरहित बनाउन यस्ता कदमहरू चाल्नु अपरिहार्य छ। र राजनीतिक दलका नेताहरूको कुरा गर्नुपर्दाखेरि उनीहरू चाहिँ जनप्रतिनिधिहरू, हाम्रो दुःख सुखमा साथ दिने जनप्रतिनिधिहरू हामीले यस बेलामा छनौट गर्ने बेला आएको छ। झ्याल खोल्दा होस् वा ढोका उघार्दा होस् जनप्रतिनिधि देखिनुपर्छ। त्यसैगरी जनता लड्दाखेरि हामीलाई उठाउने जनप्रतिनिधि नै हुनुपर्छ। हामीले सरकारलाई चिन्छौं, सरकारले पनि त हामीलाई चिन्नुपर्छ। हो त्यस्ता नेताहरूलाई हामीले भोट दिनुपर्छ र राजनीतिक दलका पार्टीलाई हैन, यसपटकको निर्वाचनमा हामीले व्यक्ति हेरेर भोट दियो भने 5 वर्षको यो कार्यकाल निकै नै सुखमय हुने हामीले अपेक्षा पनि गर्न सक्छौं र त्यस्ता व्यक्तिहरूलाई भोट दिन हुनका लागि म अनुरोध गर्न चाहन्छु। राजनीतिक दलका शीर्ष नेताहरूले विगतका वर्षहरूमा मेयर उपमेयरमा हाम्रो खटपट भयो। उहाँहरूले मेयरले उपमेयरलाई दोष दिने, उपमेयरले मेयरलाई दोष दिने, यसका कारणले हामीले काम गर्न सकेनौं भन्नु कतिको लज्जास्पद कुराहरू आइरहेका छन्। उनीहरूले एउटा पनि काम नगरेको भनेर जनताहरूमा नैराश्यता छाएको हामीले देखिरहेका छौं। त्यसैगरी उम्मेदवार बनेर निर्वाचनमा भोट माग्न जाँदाखेरि जनप्रतिनिधि हुँ भनेर विगतमा उनीहरूले देखाएका जुन घोषणापत्र थिए, योचोटि निर्वाचनमा भाग लिन आउँदाखेरि, भोट माग्दै आउँदाखेरि हामीले तपाईहरूले विगतमा भन्नुभएको कुन कुराको कुन बुदाहरू पालना गर्नुभयो भनेर पनि सोध्ने बेला आइसकेको छ। यस बेलामा हामीले सोध्ने र उनीहरूलाई स्पष्टीकरण माग गर्ने पनि बेला आएको छ। त्यसैगरी स्थानीय सरकार जनताको सरकार हुँदाखेरि हामीले सुख दुःखमा साथ दिने नेतालाई छान्नुपर्छ। यसै विषयमा कुराकानी गर्नका लागि अहिले हामीसँग बर्दियामा चुनावी माहौल के छ, सरगर्मी के छ भनेर जानकारी दिनको लागि बर्दिया सहकर्मी मुरली गोडिया हुनुहुन्छ। मुरलीजी, मुरलीजी, हामी मुरलीजीसँग फेरि सम्पर्क गर्ने प्रयास गर्नेछौँ। हजुर, सुनिरहेको छु म आवाज। हजुरको सुन्नु भएको छ? हजुर सुनिराख्नु भएको छ। ए, के छ अहिले
बर्दियामा अहिले के छ चुनावी सरगर्मी समग्रमा सुनाइदिनुस् न। पक्कै पनि स्थानीय निर्वाचन वैशाख 30 गते नजिकिएसँगै बर्दिया जिल्लामा पनि चुनावी माहौल एकदमै तातिएको छ। बर्दिया जिल्लामा भएका 8वटै पालिकामा चाहिँ 3 ठूला दल बीच आपसी कडा प्रतिस्पर्धा हुने देखिएको छ। विशेष गरी बर्दियाको सदरमुकाम गुलरिया नगरपालिकामा पुरानै नगर प्रमुख पुरा उम्मेदवारी दिएर मैदानमा हुनुहुन्छ भने बडैयाताल गाउँपालिकामा पनि पुरानै उम्मेदवार दोहोरिनु भएको छ। बर्दियाका 8वटै स्थानीय तहमा नेकपा एमाले र नेपाली काङ्ग्रेस त्यसै गरी नेकपा माओवादी केन्द्र बीच प्रतिस्पर्धा हुने देखिएको छ। बर्दिया जिल्लामा विशेष गरी 3.25 लाख मतदाता रहेको यस जिल्लामा 153वटा मतदान केन्द्र तोकिएको छ र चुनाव नजिकिएसँगै अहिले प्रतिस्पर्धामा उत्रिएका उम्मेदवारहरू मतदाताका घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। यति मात्र नभई स्वतन्त्र उम्मेदवारहरू पनि मतदाताको घरमा पुगेर उनीहरूलाई चाहिँ रिझाउने र विभिन्न आफ्ना योजनाहरू जनता माझ प्रष्ट रूपमा राख्ने र घर दैलो कार्यक्रममा व्यस्त भएको अवस्था छ बर्दियामा। त्यहाँका उम्मेदवारहरूले के कस्ता इस्युहरू उठाएको तपाईँले पाउनुभयो, के कस्ता एजेन्डा लिएका छन्? पक्कै पनि बर्दिया जिल्ला विशेष गरी मधेसी कम्युनिटी र थारू समुदायको बाहुल्यता भएको जिल्ला हो। विशेष गरी यहाँका नागरिकहरू कृषि क्षेत्रमा लागेको हुनाले यहाँका अधिकांश राजनीतिक दलका उम्मेदवारहरूले कृषि क्षेत्रमा चाहिँ विशेष फोकस गरेर योजनाहरू अगाडि सारेका छन् भने शिक्षा क्षेत्रमा त्यसै गरी स्वास्थ्य क्षेत्रमा चाहिँ परिवर्तन ल्याउने र विगतमा भएका कामहरू अधुरा कामहरूलाई चाहिँ अझ थप योजनाहरू अगाडि ल्याएर हामीले चाहिँ काम गर्नेछौँ भन्ने हिसाबले चाहिँ यहाँका उम्मेदवारहरू जनताको माझमा गएर आफ्ना योजनाहरू पेश गरिरहेको अवस्था छ। बर्दियामा मतदाताहरूको प्रतिक्रिया के छ? विगतका वर्षहरूको कामले गर्दा नैराश्यता छाएको छ वा यो चोटि चाहिँ राम्रो काम हुन्छ भनेर उनीहरू उत्साहित भएका छन्? के छ उनीहरूको प्रतिक्रिया? पक्कै पनि राजनीतिक दलहरूका उम्मेदवारहरू यति बेला गाउँमा मतदाताहरू सामु पुग्दाखेरि पक्कै पनि यति बेला बर्दियाका आम नागरिकहरू आफ्नो क्षेत्रमा आफ्नो पालिकामा विकास गर्न सक्ने उम्मेदवारहरूलाई ल्याउने चाहिँ आकलन गरिएको छ र विशेष गरी 3 ठुलै दलका उम्मेदवारहरू बीच प्रतिस्पर्धा हुने भएकाले यस वर्षको स्थानीय तहको निर्वाचन हुने क्रममा चाहिँ आउने जुन उम्मेदवारहरू हुनुहुन्छ, जुन निर्वाचित जुन प्रतिनिधि हुनुहुन्छ, उनीहरूलाई चाहिँ उनीहरूको योजना र उनीहरूको विगतमा गरेका कामहरूलाई मूल्याङ्कन गरेर केही परिवर्तनको पक्षमा यहाँका नागरिकहरू देखिएका छन्। र निर्वाचन आचार संहिताको पालना भएको छ छैन? के छ सुरक्षा संयन्त्र के छ त्यहाँ? पक्कै पनि बर्दिया जिल्ला विशेष गरी 83 किलोमिटर सीमा नाका भारतसँग जोडिएको नाका हो। त्यस कारणले चाहिँ बर्दिया जिल्ला एउटा संवेदनशील जिल्लाको रूपमा पनि मानिएको छ। बर्दिया जिल्लामा भएका 153वटा मतदान स्थलमा चाहिँ 3वटै सुरक्षा संयन्त्रहरू चाहिँ चुस्त दुरुस्त पारिएको छ भने आचार संहिताका क्षेत्रमा भन्ने हो भने विशेष गरी राजनीतिक दलहरूले विभिन्न प्रतिबद्धताहरू जनाए तापनि ठाउँ ठाउँमा चाहिँ ब्यानरहरू लगाउने, बोर्डहरू चाहिँ झुन्ड्याउने जस्ता कार्यहरू देखिएको चाहिँ जनगुनासो बढेको छ। यद्यपि निर्वाचन आयोगले र सुरक्षा संयन्त्रले यस विषयलाई चाहिँ मध्यनजर गरिरहेको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। तर जुन हिसाबले प्रतिबद्धता आचार संहिता चाहिँ उल्लङ्घन गर्ने छैनौँ भन्ने जुन प्रतिबद्धता जनाएका छन् त्यो अनुरूप चाहिँ हुन सकेको अवस्था छैन। निर्वाचन आयोगहरूले ध्यानाकर्षण भएको मात्र जनाएका छन् वा सामानहरू जफत गर्ने, त्यहाँ आएर चेतावनी दिने, स्पष्टीकरण माग गर्ने त्यस्ता कार्यहरू भएको छ छैन? पक्कै पनि हामीले निर्वाचन आचार संहिताका कुराहरू आइसकेपछि विभिन्न ठाउँबाट जनगुनासो उठिसकेपछि सम्बन्धित निकायलाई यी कुराहरूमा ध्यानाकर्षण भएसँगै हामीहरूले चाहिँ सूक्ष्म तरिकाले त्यो विषयमा अनुसन्धान गरिरहेको र त्यस कुरालाई हुन नदिने तर्फ चाहिँ हामी सजग रहेको कुरा पनि निर्वाचन आयोग र सम्बन्धित निकायले हामीहरूलाई चाहिँ जानकारी गराउनु भएको छ। हस्, धन्यवाद जानकारीको लागि। हजुर, उहाँ हुनुहुन्थ्यो बर्दियाबाट मुरली गोडिया। बर्दियामा चुनावी माहौल के छ भन्ने बारेमा हामीलाई जानकारी दिँदै समग्रमा आचार संहिताको पालना नभएको, त्यसै गरी जनताहरूमा उत्साह छाएको उहाँले प्रतिक्रिया दिनुभएको छ। यसपटकको निर्वाचन आचार संहिता पालना नभइरहँदा निर्वाचन के कस्तो हुने हो भनेर जनतामा अन्योलता सिर्जना भइरहेको छ र यो अन्योलता चिर्नको लागि निर्वाचन आयोगले एउटा अहम भूमिका खेल्नुपर्छ, एउटा जिम्मेवारी बोध गर्नुपर्छ जस्तो लाग्छ।
किनभने एउटा निर्वाचन आयोगले नै निर्वाचन गराइरहँदाखेरि फेरि आचार संहिता उल्लङ्घन गर्दाखेरि रमिते बनेर बस्नुले चाहिँ जनतामा पक्कै पनि राम्रो सन्देश जाँदैन। त्यसैले निर्वाचन आचार संहिताको तपाईँ हामीले पनि पालना गर्न आवश्यक छ र पालना नभएको देखिएमा स्पष्टीकरण खबरदारी गर्नु पनि आवश्यक छ। जनप्रतिनिधिहरू छनौट गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरूमा पिर्के सलामी चाहिने, कुर्सी सलामी चाहिने, बोक्नै नसक्ने खालका मालाको अर्पण गर्नुपर्ने जनप्रतिनिधि हामीले यसपटक पनि चयन गर्यौँ भने चाहिँ देश गम्भीर डामाडोलमा जाने निश्चित छ। किनभने त्यस्ता प्रतिनिधिहरूले जनतालाई आफ्नो मालिक मान्दैनन्, उनीहरूले जनतालाई आफ्नो सेवक मान्छन्। अझ उनीहरूको कारणले गर्दा राज्यको स्रोत साधन पनि खर्च हुन पुग्छ र उनीहरू नातावाद कृपावादमा लिप्त हुन्छन्। त्यसकारणले गर्दा यसपटकको निर्वाचनमा तालाचाबी हाम्रो देशको, हाम्रो स्थानीय तहको, हाम्रो गाउँठाउँको तालाचाबी एक जिम्मेवार र काम गर्न जाँगर भएको, अठोट भएको नागरिकलाई हामीले चयन गर्नु अत्यावश्यक छ। यसै क्रममा हामीसँग झापाबाट हुनुहुन्छ पूजन घिमिरे। स्थलगत रिपोर्ट छ हामीसँग झापामा चुनावी माहौल के कस्तो छ भनेर हामी झापाको स्थलगत रिपोर्टतर्फ लाग्न चाहन्छौँ। दर्शकबिन, निर्वाचनको मिति नजिकिएसँगै मुलुकका विभिन्न स्थानहरूमा निर्वाचन सम्बन्धी गतिविधि बढिरहेको छ। यही क्रममा आज हामी इलामको रोङ गाउँपालिकामा आइपुगेका छौँ। यहाँ पनि विभिन्न दलका उम्मेदवारहरूले मतदाताको घर घरमा गएर मत माग्ने कामलाई अगाडि बढाइरहेका छन्। यही क्रममा यो निर्वाचनमा चाहिँ कसरी मतदातालाई उम्मेदवारहरूले चाहिँ आफूलाई मत दिनका निमित्त मत मागिरहेका छन्, किनभने मतदाताहरूले गएको 5 वर्षमा कस्ता किसिमका उम्मेदवारहरूलाई जितेर पठाइयो भने आफ्नो गाउँको विकास हुन्छ, आफ्नो स्थानीय तहको विकास हुन्छ भन्ने कुरामा मतदाताहरू सचेत रहेका छन्। यही क्रममा मतदाताहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। जस्तो 5 वर्ष पछि चाहिँ निर्वाचन आएको छ, यसलाई चाहिँ यहाँका स्थानीयले कसरी लिएको छन्, कतिको उत्साहित हुनुहुन्छ? यो चाहिँ लगभग वर्षमा एकचोटि आउने बडा दसैँ भन्छ नि सर। यो हाम्रो स्थानीय चुनाव चाहिँ बडा दसैँभन्दा अलिकति तपाईँको अझै माथिल्लो स्तरमा राखेर यहाँको स्थानीय जे होस् भोटर्सहरू हामी लागि परेका छौँ र अन्य सबै जे होस् आफ्नो अब पेसा व्यवसाय हिसाबले जुन तह र तब्कामा रहनुभएकाहरू पनि यो प्रति भनेको एकदम उत्साहित हुनुहुन्छ अहिलेको स्थानीय निर्वाचनप्रति। र सबैको एउटै मानसिकता अहिले चाहिँ के बनिएको छ भन्दाखेरि हाम्रो होइन राम्रो है साथी हो, हाम्रोलाई छोडौँ र राम्रोतिर अभियान जाउँ है भन्ने मानसिकतामा हुनुहुन्छ सर। हवस्, धन्यवाद। हुन्छ, हस् त, धन्यवाद। यसपालि सबै ठाउँबाट जित्छौँ भन्दै गर्दै हुन्छ होइन, तपाईँले जितेर गएपछि चाहिँ के गर्नुहुने? जस्तो अब आगामी 30 गते स्थानीय तहको चुनाव हुँदैछ होइन, अहिले चाहिँ गाउँमा चुनावी गतिविधिहरू बढेको छ। अब गएको 5 वर्ष पनि हामीले चाहिँ लामो समय पछाडि स्थानीय तहमा चुनाव नभएर गएको 5 वर्षमा हामीले जनप्रतिनिधि चाहिँ चुनेर पठाएका थियौँ। उनीहरूले कस्तो काम गरेर अब कस्तो मानिसहरूलाई चाहिँ मत दिएर पठाउनुहुन्छ तपाईँ? हामी मान्छे हेर्दैनौँ न, अब काम व्यवहार यस्तैले मात्रै पठाउँछौँ। काम चाहियो। अब मान्छे नै अब उमेरद्वारा अलिकति यताउता हुँ गर्ने मात्रै त भएन, तर काम अलिकति श्रमिक भएर सेवक भएर गरिदिने मान्छे चाहिँ हामी चाहन्छौँ। खुल्ला सदस्यमा हुन्छ हाम्रा युवा अत्यन्त। जस्तो अब चुनाव आइसक्यो होइन, तपाईँहरू चाहिँ कस्तो किसिमको उम्मेदवारलाई चाहिँ मत हाल्नुहुन्छ यो पालि? हामी चाहिँ होइन, अब हाम्रो भन्दा नि राम्रो उम्मेदवार होइन, जस्तो अब विकासका काम सँगसँगै त्यस पछाडि दलित जनजाति विपन्न अब कति हुन्छन् होइन असहाय, त्यस्ताहरूलाई चाहिँ लिएर जानु पर्यो नि त। विकासका काम सँगसँगै चाहिँ
अब सबैलाई लिएर जानु पर्यो त्यस्तो खालको उम्मेदवार चाहिँ हामीलाई चाहिएको छ भन्नुपर्छ। जस्तो यो चुनावका निम्ति मतदान गर्नका निमित्त तपाईँहरू चाहिँ कतिको उत्साहित चाहिँ हुनुहुन्छ? हामी अब उत्साहित चाहिँ छौँ। अब रौङ गाउँपालिकामा पहिला पनि राम्रै हो होइन, विकास अब धेरै भएको छ, कोरोनाले पनि धेरै असर पारेको छ, त्यसले गर्दाखेरि पनि विकास भएकै भन्नुपर्छ। अहिले हामीसँग रोङ गाउँपालिकामा गठबन्धनका तर्फबाट अध्यक्ष पदका उम्मेदवार नेपाली कङ्ग्रेसका नेता स्थानीय नेता सुभाष तामाङ हुनुहुन्छ। उहाँसँग निर्वाचनका बारेमा थोरै कुराकानी गर्न गइरहेका छौँ। जस्तो अहिले स्थानीय तहको चुनाव चाहिँ अब केही दिन मात्रै बाँकी छ मतदानका निमित्त, यहाँले चाहिँ रोङ गाउँपालिकाको गठबन्धनका तर्फबाट रोङ गाउँपालिकामा अध्यक्षको उम्मेदवारी दिनुभएको छ, मतदाताहरूलाई चाहिँ कसरी कन्भिन्स गराउँदै हुनुहुन्छ? हामी अहिले स्थानीय निर्वाचनको अन्तिम सङ्घारमा आइपुगेका छौँ। मतदाताहरूलाई विश्वास गर्ने कन्भिन्स गराउने सवालमा बुकले भन्दा व्यवहारले शब्दले भन्दा पनि व्यवहारले हो र यो अघिल्लो कार्यकालको 5 वर्ष कार्यकाल जनताले हेरिसकेको हुनाले गर्दा विश्वास जित्नको लागि हामीले धेरै कन्भिन्स गराउनु परेको अवस्था छैन। जस्तो अब तपाईँको रोङ गाउँपालिकामा अध्यक्षको उम्मेदवार बन्दै गर्दा रोङ गाउँपालिकालाई समृद्धि बनाउने के चाहिँ तपाईँका रणनीतिहरू योजनाहरू रहेका छन्? रोङलाई समृद्धि बनाउनको लागि अथवा मेरो रोङ गाउँपालिका अध्यक्ष हुने चुनावी मोर्चामा उम्मिँदै गर्दाको एजेन्डाहरूको सवालमा विशेष गरेर नेपालमा जनताहरूले धेरै ठुल्ठुलो कुराको अपेक्षा गरेको छैन। हामीले सानोभन्दा सानो कुराहरू पनि जनतालाई व्यवस्थापन गर्न सकेको अवस्था छैन। त्यस कारणले गर्दा रोङ गाउँपालिकामा मेरो अध्यक्षको उम्मेदवारी आउनुको मुख्य कारण भनेको नागरिकले पाउने रोङ गाउँपालिकाबाट पाउने नागरिकले पाउने सेवा प्रवाहको सवालमा यसलाई चुस्त दुरुस्त राख्ने मेरो पहिलो सङ्कल्प छ। किनभने नागरिकले सेवा प्रवाहमा पाएको दुःख शास्तिको कारणले गर्दाखेरि राज्य व्यवस्था राजनीतिक नेतादेखि लिएर सबैलाई गाली गरेको मैले देखेको छु। त्यस कारणले यो सानो कुरा हो, तर यसलाई चुस्त राख्नको लागि पहिलो प्रयत्न मेरो रहनेछ। दोस्रो, पूर्वाधार विकासको सवालमा पनि हामीले चाहिँ रोङ गाउँपालिका 155 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एउटा गाउँपालिका, चुरे एरियाको गाउँपालिका हो। यहाँको विकासको लागि भौगोलिक जटिलताहरू छन्, यहाँको कृषि उत्पादनहरूको अत्यन्तै सम्भावना छन्, यहाँको उत्पादन प्रचुर मात्रामा छ, अत्यन्तै धेरै छ। त्यस कारणले गर्दा यी उत्पादनहरूलाई बजारसम्म पुर्याएर किसानको आर्थिक समृद्धिमा जोड्नको लागि विशेष पूर्वाधारमा सडक र पुललाई हामीले निश्चित एउटा कार्ययोजना खाका कोरेका छौँ भूगोललाई हेरेर। र यी योजनाहरूलाई अब निर्माणाधीन रहेका मदन भण्डारी राजमार्गमा कसरी सबै ठाउँबाट चाहिँ मार्गमा जोड्न सकिन्छ भन्ने सहितको एउटा खाका कोरेर खाका बोकेर हिँडेको छौँ। र यो खाका अनुसारको पूर्वाधार विकासको लागि चाहिने स्रोतको सवालमा पनि हामीले बहस गरेको छौँ। स्थानीय तह हुनसक्छ, प्रदेश सङ्घीय सरकार हुनसक्छ, दुईटै तिनटै सरकार मिलेर हामीले यो खाकालाई पुरा गर्ने एउटा सङ्कल्पसहित चुनावी एजेन्डा बनाएर हामीले हिँडेको छौँ। स्थलगत रिपोर्टिङका क्रममा हामीले इलामका विभिन्न ग्रामीण क्षेत्रमा समेत यहाँका सर्वसाधारणहरू हर्षोल्लासपूर्वक चुनावी अभियानमा जुटेका छन् भने उम्मेदवारहरू पनि चुनाव प्रचार प्रसारको काममा तीव्र रूपमा जुटिरहेको अवस्था छ। जम्मा 10 वटा स्थानीय तह रहेको इलाममा 4 वटा नगरपालिका र 6 वटा गाउँपालिका रहेका छन्। क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, सगरमाथा टेलिभिजन, इलाम। दर्शकवृन्द, भर्खरै हामीले झापाबाट झापा सहकर्मी पूजन घिमिरेले तयार पार्नु भएको स्थलगत रिपोर्ट हेऱ्यौँ र झापामा चुनावी माहौल के छ भन्ने बारेमा हामीले तपाईलाई जानकारी दिएका छौँ। दर्शकवृन्द, यस पटकको निर्वाचनमा तपाईहरूले जसलाई चाहनुहुन्छ त्यस्ता व्यक्तिलाई भोट दिन सक्नुहुनेछ। जुन पार्टी मनपर्छ त्यो पार्टीलाई भोट दिनुहोस्, तर पार्टीभन्दा पनि व्यक्ति हेर्नुहोस् जो जनताको सरकारप्रति प्रतिबद्ध छ, इमानदार छ र विकास प्रेमी छ। त्यस्ता प्रतिनिधिलाई भोट दिउँ भन्दै आजका लागि निर्वाचन विशेषबाट म अपेक्षा पनि बिदा हुन चाहन्छु। नमस्कार।